concentration. अब यो बाँकी ठाउँमा यो ब्लू कलर शेडेड जुन पार्ट छ यो ठाउँमा चाहिँ के छ भन्दाखेरि भोल्युमेट्रिक रिएक्सन रेट इज कन्स्टेन्ट एन्ड इक्वल टु के नट इरेस्पेक्टिभ अफ सबस्ट्रेट कन्सन्ट्रेसन फर दिस सिचुएसन. अब हाम्रो के छ सेकेन्ड अर्डर, यो पनि त यो सेकेन्ड अर्डर डिफरेन्शियल, यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हामीले सल्भ गर्नु पर्यो नि त. यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गर्नको लागि हाम्रो बाउन्ड्री कन्डिसनहरु चाहिँ यिनीहरु भए. CA इज इक्वल टु CAS भयो एउटा, एट R इज स्मल r इज इक्वल टु क्यापिटल R, अनि DCA बाइ DR भनेको चेन्ज इन CA कन्सन्ट्रेसन इज 0 एट R इज इक्वल टु R नट. अब यो दुईटा कन्डिसन हामीले युज गर्दा A इज इक्वल टु C नट, CA इज इक्वल टु CAS at R is equal to R, radius capital R छ भने it's equal to the surface concentration. Surface concentration भनेको के थियो हाम्रो CAS थियो, अनि यदि R is equal to R छ भने CA चाहिँ 0 भयो, चेन्ज इन कन्सन्ट्रेसन 0 भयो. अब हामीले फर्स्ट अर्डरमा के गरेको थियो भन्दाखेरि R is equal to 0 हुँदाखेरि चाहिँ DCA बाइ DR इज इक्वल टु 0 गरेको थियो, किनकि हाम्रो फर्स्ट अर्डर रिएक्सनमा यो सेन्टरमा जहिले कन्सन्ट्रेसन डिफरेन्स 0 हुन्छ, चेन्ज इन कन्सन्ट्रेसन 0 हुन्छ भनेर हामीले हेरेका थियौँ. तिमीले पुरानो स्लाइडमा गएर हेऱ्यो भने देखिन्छ हैन. त्यो फर्स्ट अर्डरको लागि त्यो युज गरेका थियौँ हामीले. जीरोथ अर्डरको लागि चाहिँ हामी यो दुईटा बाउन्ड्री कन्डिसन युज गर्छौँ. यो दुईटा बाउन्ड्री कन्डिसन युज गरेर हामीले यो पर्टिकुलर सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन चाहिँ यसलाई सल्भ गर्यो भने दिस इज द फर्मुला द्याट वी गेट फर CA, चेन्ज इन कन्सन्ट्रेसन कुनै एउटा पर्टिकुलर रेडियसमा, वेन पर्टिकुलर रेडियस R, स्मल r पर्टिकुलर रेडियस हुँदाखेरि त्यो ठाउँमा चाहिँ कन्सन्ट्रेसन CA को कन्सन्ट्रेसन कति छ भन्दाखेरि CA इज इक्वल टु CAS प्लस K नट बाइ R स्क्वायर. R भनेको हाम्रो स्फियरको रेडियस भयो बाइ 6DA हाम्रो डिफ्युजन कन्स्टेन्ट प्लस R स्क्वायर बाइ R स्मल r स्क्वायर बाइ क्यापिटल R स्क्वायर. त्यो भनेको हाम्रो अननोन R जुन रेडियस जुन ठाउँको हामीलाई पत्ता लगाउनु पर्ने छ जुन एरियाको, त्यो भने त्यो सेन्टरबाट कति डिस्टेन्स छ, द्याट्स आवर स्मल r है त. अनि क्यापिटल R भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि स्फियरको रेडियस भयो. अनि यसरी चाहिँ हामीले निकाल्न मिल्छ. दिस इक्वेसन इज डिफिकल्ट टु अप्लाई इन प्र्याक्टिस बिकज R नट इज जेनरली नट नोन. अब यहाँ अब हामीले अघि यो कुरो गरेको थियो कि थिएन, बेसिकली के छ भन्दाखेरि नि कुन ठाउँमा चाहिँ अब हाम्रो चाहिँ अब फर्मेन्टर सोच है, तिमीहरू फर्मेन्टर इमेजिन गर. फर्मेन्टरमा के छ भन्दाखेरि तिमीहरूको चाहिँ यो बिड्सहरू छ, बिड्समा चाहिँ हाम्रो इन्जाइमहरू टाँसिएको छ, त्यहाँ सेल्सहरू छ. इट्स प्रेजेन्ट इन दिस फर्म अफ स्पेरिकल बिड है त. हो त्यसमा चाहिँ हाम्रो सबस्ट्रेट आएर पसिरहेको छ अनि रियाक्सन भइरहेको छ. अब त्यसमा सबस्ट्रेट कतिसम्म पेनिट्रेट गर्दाखेरि सबस्ट्रेटको कन्सन्ट्रेसन 0 हुन्छ भन्ने कुरो धेरैवटा फ्याक्टरमा डिपेन्ड गर्छ नि त. अनि त्यो कुरो चाहिँ हामीले सजिलै डिटरमाइन गर्न सक्दैनौँ. R नट चाहिँ हामीले सजिलै डिटरमाइन गर्न सक्दैनौँ. However, this equation can be simplified if, or the equation is difficult to apply in practice because R naught is generally not known. हामीसँग R naught को चाहिँ भ्यालु चाहिँ हामीलाई थाहा हुँदैन युजुअली. अनि त्यसले गर्दाखेरि हामीले के गर्न सक्छौं भन्दाखेरि however this equation can be simplified if CA remains greater than 0 everywhere, that is R naught no longer exists, substituting R naught is equal to 0. अब यो भनेको त R naught त कतिखेर आउँछ भन्दाखेरि there is this specific condition जुनमा चाहिँ हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन चाहिँ सेन्टरमा पुग्नु भन्दा अगाडि नै 0 भयो, त्यो केसमा मात्रै R naught आउने हो नि त. बट व्हाट इफ आवर सबस्ट्रेट आवर रेट अफ रिएक्सन, हामीले लास्ट क्लासमा कुरा गरेको थियो नि, रेट अफ रिएक्सन र मास ट्रान्सफरको बीचमा रिलेसनशिप हुन सक्छ. हाम्रो मास ट्रान्सफर फास्ट छ, रेट अफ रिएक्सन स्लो छ भने हाम्रो सबस्ट्रेट भरि सबैतिर चाहिँ उ हुन सक्छ. भर्खर त ल मसँग त्यो उ छ होला, स्लाइड छ होला, लेक्चर 26 है त. यहाँ हामीले यो हेरेको थियो नि, यो पर्टिकुलर कन्डिसन, यो यो पर्टिकुलर कन्डिसन है त. यो फर्स्ट वाला कन्डिसन जुन हामीले हेरेको थियो नि लास्ट क्लासमा, हामीले यो कन्डिसनमा के भनेको थियो भन्दाखेरि यो कन्डिसन चाहिँ कतिखेर हुन्छ भन्दाखेरि हाम्रो रेट अफ मास ट्रान्सफर स्लो छ तर भित्र रिएक्सन फास्ट छ भने के हुन्छ भन्दाखेरि हाम्रो रिएक्सन कन्सन्ट्रेसन चाहिँ 0 पुग्छ है. हाम्रो सेन्टरमा पुग्नु भन्दा अगाडि नै रिएक्सन कन्डिसन हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन 0 पुग्छ. यो कन्डिसन 0 पुग्ने बित्तिकै के भयो, हाम्रो रेट अफ रिएक्सन 0 भयो. 0th अर्डरको लागि रेट अफ रिएक्सन 0 भयो. बट द्याट ह्यापन्स ओन्ली व्हेन द रेट अफ रिएक्सन इज रियली हाई एन्ड द मास ट्रान्सफर रेट इज रियली लो. तर अब हाम्रो we can consider situations, we can increase the rate of mass transfer by doing something with the system. हामीले चीजहरुको फ्लो रेट बढाउन सक्छौं, हाम्रो मिक्सिङ रेट बढाउन सक्छौं, हाम्रो रेट अफ रिएक्सन we choose a kind of reaction in which the rate of reaction is slow enough that such kind of substrate depletion
डज नट अकर है त सबस्ट्रेट कम्प्लिट सबस्ट्रेट डिप्लिसन हुँदैन कम्प्लिट सबस्ट्रेट डिप्लिसन भएन भने के हुने भयो भन्दाखेरि आर नट इज इक्वल टु जिरो हुने भयो है त आर नट भनेको चाहिँ डिस्टेन्स एट विच सबस्ट्रेट सबस्ट्रेट कन्सन्ट्रेसन इज जिरो यदि सबस्ट्रेट डिप्लिसन कम्प्लिट भएन भने सबस्ट्रेट कन्सन्ट्रेसन जिरो हुने ठाउँै भएन त्यसले गर्दा आर नटको भ्याल्यु चाहिँ जिरो हुने भयो सो इफ वी अज्युम अ सिचुएसन वेयर however, the equation can be simplified. Is CA remains greater than 0 everywhere, so that R do not no longer exist. Substituting R not is equal to 0. This is the equation that we get for concentration at a particular distance from the center. Particular distance from the center in a zeroth order reaction kinetic situation. Zeroth order kinetic situation concentration कति छ भनेर यसरी निकाल्न मिल्छ अब in bioprocess applications, it is important that the core of the catalyst particle does not become starred with substrate. The likelihood of this happening increases with the size of the particle. अब हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो आइडियल हाम्रो चाहिँ म्याक्सिमम यील्ड कतिखेर हुन्छ भन्दाखेरि सबैतिर सबस्ट्रेटको सबस्ट्रेट सबैतिर पुगेको होस् रियाक्सन चाहिँ सबैतिर भइरहेको होस् त्यो भयो भने हाम्रो यील्ड म्याक्सिमम हुने भयो नि त सो इन बायोप्रोसेसिङ इट इज इम्पोर्टेन्ट दैट द कोर अफ द क्याटलिस्ट डज नट स्टार्ट विथ सबस्ट्रेट भनेको सबस्ट्रेट चाहिँ भित्रसम्म पेनिट्रेट गरोस् is what we want. The likelihood of this happening increases with the size of the particle. यदि particle चाहिँ धेरै ठुलो भयो भने के हुन्छ भन्दाखेरि हाम्रो mass transfer rate might not be enough to sustain the rate of substrate consumption है त mass transfer rate चाहिँ substrate ठुलो हुने बित्तिकै mass transfer rate त्यो हिसाबले बढ्दैन तर volume चाहिँ mass transfer rate is a surface phenomenon. Surface भनेको square ले बढ्ने भयो हैन अनि sphere को volume भनेको चाहिँ cube ले बढ्ने भयो त्यसले गर्दाखेरि there is more enzyme that is present in the sphere, so there is a chance that substrate might get depleted really quickly if the size of the particle increases. If the size of the particle increases, right? And so we have to be careful that our catalyst particle does not become starved of substrate. The likelihood of this happening increases with the size of the particle. For zero order reactions, we can calculate the maximum particle radius for which CA remains greater than 0. For zero order reaction, it's super easy for us to calculate this maximum particle radius. Maximum is अब यसमा चाहिँ we have this particular formula. अब यो formula चाहिँ कतिखेर हुन्छ भन्दाखेरि यो formula चाहिँ is applicable when the substrate has penetrated completely. In such a particle, substrate is depleted just at the center point. अब यो खालको केसमा चाहिँ के छ भन्दाखेरि exact at the center मा चाहिँ R is equal to 0 हुँदाखेरि CA जुन छ CA is equal to 0 हुन्छ. हाम्रो चाहिँ एक्ज्याक्ट सेन्टरसम्म पुगोस् है त हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन जुन छ सबस्ट्रेट कन्सन्ट्रेसन ठ्याक्क सेन्टरसम्म पुगोस् यहाँ सेन्टरमा पुग्दाखेरि CA is equal to 0 होस् अनि वेयर R is equal to 0 त्यो खालको सिचुएसन भयो भने चाहिँ के भयो भन्दाखेरि द्याट इज द म्याक्सिमम रेडियस द्याट इज अलाउएबल यो भन्दा ठुलो रेडियस हुने बित्तिकै के भयो देयर इज दिस area inside here where substrate concentration is 0 है त substrate concentration सेन्टरमा मात्रै 0 भएको साइज बढाउँदै गयो until the substrate concentration is 0 exact 0 at the center त्यो खालको सिचुएसनमा चाहिँ के भयो भन्दाखेरि that's the maximum radius of the spherical particle that is allowable for our reaction kinetics for our fermentation system using our substrate of our interest our mixing condition त्यो सबै हुँदाखेरि चाहिँ रेडियस म्याक्सिमम कति हुन्छ भनेर हामीले निकाल्न सक्छौं So basically यो जुन इक्वेसन छ यो इक्वेसन हामीले के गर्यौं भन्दाखेरि CA is equal to R is equal to 0 हाम्रो यहाँ बिचको सेन्टरमा सबस्ट्रेट कन्सन्ट्रेसन 0 छ when R is equal to 0 त्यो गर्यौं भने what we get is we get the value of R max that is maximum size of the particle at which in which the center has exactly 0 concentration अनि यसबाट चाहिँ हामीले यसरी निकाल्न सकिन्छ यसमा केही कन्फ्युजन छ तिमीहरुलाई बुझ्दैछौ बुझ्यो यो कन्सेप्ट के भने मैले भनेर बुझ्यो सर बुझ्यो नि हैन त्यस्तो गाह्रो चीज त होइन तर एकताल तिमीले आफैले पढ्नु पर्ने खालको चीज हो ल अनि if the reaction of a particle अब यो भनेको चाहिँ हाम्रो चाहिँ के छ जीरो अर्डर काइनेटिक्स को कुरो भयो हैन हामीले फर्स्ट अर्डर हेर्यौं फर्स्ट अर्डर को यो खालको हुन्छ कन्सन्ट्रेसन भेरिएसन विथ रेडियस अनि यो भनेको चाहिँ हाम्रो जीरोथ अर्डर को चाहिँ यस्तो हुन्छ प्रोफाइल कन्सन्ट्रेसन भेरिएसन विथ रेडियस इफ देयर इज नो सबस्ट्रेट डिप्लिसन
अनि त्यसबाट हामीले आर म्याक्सको भ्यालु पनि म्याक्सिमम साइज अफ द सबस्ट्रेट पनि म्याक्सिमम साइज अफ द पार्टिकल पनि निकाल्यौँ हामीले स्फेरिकल पार्टिकल हाम्रो जुन इन्जाइमवाला सेलवाला पार्टिकल छ त्यसको म्याक्सिमम साइज कति हुनसक्छ भन्ने पनि निकाल्यौँ। अब यसपछि हाम्रो के आयो भन्दाखेरि माइकलिस मेन्टेन काइनेटिक्स फर स्फेरिकल ज्योमेट्री। अब माइकलिस मेन्टेनमा चाहिँ के छ भन्दाखेरि आरए जुन थियो हाम्रो अहिलेको यो उसको लागि हामीले 0th अर्डरको लागि आरए इज इक्वल टु के नट भनेर राख्यौँ है त। माइकलिस मेन्टेनमा चाहिँ के छ भन्दाखेरि आरए इज इक्वल टु भी म्याक्स इन्टु सिए बाई केएम प्लस सिए। अब यसलाई चाहिँ यहाँनिर सब्स्टिट्युट गर्दाखेरि यो के नटवाला लिएछु मैले यहाँ यो के नटवाला होइन यहाँनिर चाहिँ आरए है ल। अनि यो भनेको चाहिँ मैले उताबाट कपी गर्दाखेरि 0th अर्डरवाला लिएछु उतापट्टिको इक्वेसन लिनु पर्ने थियो ल आरए भयो। अनि आरएलाई यहाँनिर सब्स्टिट्युट गर्दाखेरि दिस इज द इक्वेसन द्याट वी गेट है त। अब यो इक्वेसन चाहिँ के छ भन्दाखेरि देयर आर मल्टिपल प्यारामिटर्स। यसलाई चाहिँ हामीले सजिलै सल्भ गर्न सक्दैनौँ ओइङ टु द नन लिनियरिटी अफ माइकलिस मेन्टेन एक्सप्रेसन सिम्पल एनालिटिक इन्टिग्रेसन इज नट पोसिबल। जसरी अघिको हामीले जुन सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गर्यो फर्स्ट अर्डर र सेकेन्ड अर्डरको लागि similar kind of your differential equation solving is not possible for Michaelis-Menten equation because of so many different parameters which are non-linear. However, the results of CA as a function of R can be obtained using numerical methods by using a computer. Because Michaelis-Menten kinetics lies between 0 and first order kinetics, the explicit solutions of first and 0 order reactions can be used to estimate the upper and lower limits of concentration profile for Michaelis-Menten reaction. अब के छ भन्दाखेरि Michaelis-Menten यदि तिमीहरूले अगाडि हामीले कुरो गर्यौं कि गरेनौं तर बेसिकली Michaelis-Menten kinetics lies between 0th order and first order kinetics है त। 0th order kinetics मा र फर्स्ट अर्डर अब Michaelis-Menten चाहिँ कस्तो छ भन्दाखेरि डिपेन्डिङ अन द सबस्ट्रेट कन्सन्ट्रेसन है त। हाम्रो यदि सबस्ट्रेट कन्सन्ट्रेसन चाहिँ रियली हाई छ भने है त Michaelis-Menten मा if our substrate concentration is really high then RA the rate of reaction is equal to the Vmax by यो substrate is really high यो Km को value चाहिँ negligible हुन्छ यो CA काट्यो र RA is equal to Vmax. That is when substrate concentration is extremely high Michaelis-Menten kinetics behaves as 0th order reaction भनेर हामीले हेरेका थियौ है त। याद छ यो तिमीहरुलाई? अब याद छैन भने अहिले सुनिराख यो भोलि पर्सि तिमीहरुले एक्जामको बेला फेरि एकताल भिडियो हेर्दाखेरि याद आउँछ तिमीहरुलाई है त। अब के छ भन्दाखेरि हाम्रो चाहिँ यदि सबस्ट्रेट कन्सन्ट्रेसन एक्सट्रिमली हाई भयो भने Michaelis-Menten reaction Michaelis-Menten kinetics behaves as a 0th order reaction where it does not depend on the concentration of substrate. If the substrate concentration is really low then Km is the one that dominates है त। Km ले dominate गर्छ Km plus Ca is approximately equal to Ca हुन्छ। Vmax by Km भनेको this whole term becomes a constant है त। यतापट्टिको जुन टर्म छ it becomes a constant है त। RA is equal to constant into Ca भनेर आउँछ। And then at low substrate concentration our Michaelis-Menten kinetics behaves as a first order kinetic reaction है त। अब high substrate concentration 0th order हुन्छ low substrate concentration first order हुन्छ। त्यसैले गर्दा यहाँनिर चाहिँ हामीले के भन्दै छौं भन्दाखेरि because Michaelis-Menten kinetics lies between the 0th and first order kinetics depend on the substrate concentration. यदि हाम्रो यसरी स्फियर हामीले हेर्दै छौं स्फियरमा के छ भन्दाखेरि बाहिरपट्टि सबस्ट्रेट कन्सन्ट्रेसन धेरै हुन्छ भित्रपट्टि सबस्ट्रेट कन्सन्ट्रेसन थोरै हुन्छ। यहाँनिर अगाडि 0th अर्डर जसरी बिहेभ गर्दै आयो यहाँ आइसकेपछि फर्स्ट अर्डर जसरी बिहेभ गर्दै गरे हुन्छ। त्यसैले गर्दा Michaelis-Menten kinetics lies between 0th and first order kinetics. The explicit solution for first and 0th order reaction can be used to estimate the upper and lower limits of concentration profile for Michaelis-Menten reaction. अब 0th order र फर्स्ट अर्डर युज गरेर चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि एक्चुअल यसको Michaelis-Menten को चाहिँ 0th अर्डर गर्दाखेरि जुन आको छ concentration that is the maximum concentration possible. फर्स्ट अर्डर गर्दाखेरि जुन कन्सन्ट्रेसन आएको छ that's the minimum concentration possible. अनि त्यसको बीचमा हुन्छ है भनेर एक खालको हामीले प्रेडिक्सन गर्न सक्छौं Michaelis-Menten को लागि if we really want to do it है त। त्यो नहुँदाखेरि we can use computational methods to estimate the value of CA for Michaelis-Menten equation since we cannot solve this differential equation. यो differential equation solve गर्न नसकेकोले गर्दाखेरि we use numerical methods using a computer to get the value of CA. अनि अब त्यो पनि गर्न मन लागेको छैन भने we can just use first order and 0th order kinetics and say that since our reaction follows Michaelis-Menten kinetics it has to lie the concentration has to lie between these two values है त। त्यो भयो। अनि अब यो यहाँसम्म भनेको हाम्रो स्फेरिकल ज्योमेट्रीको कुरो भयो हैन। अब यसपछि प्लेट अरु खालका ज्योमेट्री है त। इक्वेशन्स सिमिलर टु स्फेरिकल ज्योमेट्री क्यान बी obtained from cell mass balance for other geometries.
अरू खालको ज्योमेट्रीमा पनि वी क्यान यु टेक दिस टाइनी सेल, यस्तो टाइनी सेल हुन्छ है भनेर हामीले अज्युम गर्न सक्छौँ। अनि त्यसबाट चाहिँ हामीले यसको लागि पनि चाहिँ वी क्यान डिराइभ इक्वेसन्स फर अल अदर सेप्स। द मोस्ट relevant to bioprocessing is flat plate। अब स्फियरदेखि बाहेक अर्को इम्पोर्टेन्ट खालको हाम्रो बायोप्रोसेसिङमा इम्पोर्टेन्ट खालको चिज के छ भन्दाखेरि फ्ल्याट प्लेट छ। फ्ल्याट प्लेट किन हो भन्दाखेरि टिपिकल सबस्ट्रेटको अब फ्ल्याट प्लेट चाहिँ कस्तो भन्दाखेरि हाम्रो बायोफिल्म भनौँ है त, हाम्रो रियाक्टरको के छ भन्दाखेरि रियाक्टरमा चाहिँ फिल्म बन्ने खालको छ। फिल्म बन्ने खालको चाहिँ हामीले म्याट बन्ने खालको फिल्म बन्ने खालको सिस्टम छ। जस्तै इफ देयर इज अ एस्परजिलस फङ्गस है त, एस्परजिलस युज गरेर सिट्रिक एसिड फर्मेन्टेसन गर्दैछौँ। सिट्रिक एसिड फर्मेन्टेसन एस्परजिलस के गर्छ भन्दाखेरि यसरी म्याट बनाएर बस्ने हुन्छ क्या, जुन हाम्रो मिडियम हुन्छ। सपोज कोनिकल फ्लास्कमा तिमीहरूले गर्दैछौ भने कोनिकल फ्लास्कको या माथिबाट चाहिँ यसरी म्याट बनाएर एस्परजिलस बस्दिन्छ। अनि यो यस्तो खालको केसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ यो जुन यो एरिया हुन्छ यसमा चाहिँ अब पेनिट्रेसन भयो नि त, तलबाट चाहिँ सबस्ट्रेट चाहिँ यसरी आउनु पर्यो नि त माथितिर। अनि हो त्यो खालको सिचुएसन बायोफिल्म बन्ने खालको सिचुएसन। अरू कुनै सिस्टम जुनमा चाहिँ यसरी भित्तोमा नासिएर बस्दो रहेछ, यो खालका सिस्टमहरूमा चाहिँ के हुन्छ भन्दाखेरि we have this flat plate like kinetics। फ्ल्याट प्लेटमा चाहिँ कसरी चाहिँ कन्सन्ट्रेसन भेरी गर्छ सबस्ट्रेटको त्यसरी निकाल्नुपर्ने हुन्छ। A typical substrate concentration profile for this geometry without external boundary effect is illustrated in the figure। अब के हुन्छ भन्दाखेरि सपोज यो हाम्रो कन्सन्ट्रेसन, यो बल्क कन्सन्ट्रेसन भयो है त, यो भनेको चाहिँ हाम्रो यहाँनिर सोलिड सर्फेस भयो, यसमा चाहिँ यसरी फिल्म बनेको छ। यो भनेको हाम्रो बल्क फ्लुइड भयो। बल्क फ्लुइडमा चाहिँ के हुन्छ कन्सन्ट्रेसन हाई हुन्छ अनि बिस्तारै चाहिँ अनि यहाँनिर सबस्ट्रेट कन्ज्युम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यसरी कन्सन्ट्रेसन ग्रेडियन्ट बन्छ। एन्ड दिस कन्सन्ट्रेसन ग्रेडियन्ट एक्ट्स एज अ ड्राइभिङ फोर्स फर ट्रान्सफर अफ मास ट्रान्सफरको लागि ड्राइभिङ फोर्स भयो। त्यसले गर्दाखेरि सबस्ट्रेट चाहिँ आएर चाहिँ हाम्रो क्याटलिस्ट भएको ठाउँसम्म आइपुग्छ है त। इक्वेसन फर फ्ल्याट प्लेट ज्योमेट्री आर युज टु एनालाइज reactions in cell films attached to inert solid। इनर्ट सलिड जुन हुन्छन् हो तिनीहरूमा अट्याच भएको खालको सेल फिल्म जुन चाहिँ अट्याच भएको हुन्छ हो त्यो खालका इक्वेसनलाई चाहिँ हामीले चाहिँ यसरी मोडल फ्ल्याट प्लेट युज गरेर मोडल गर्न सक्छौँ। इभन इफ द सर्फेस सपोर्टिङ द बायोफिल्म इज कर्व्ड रादर देन फ्ल्याट, इफ द बायोफिल्म थिकनेस बी इज भेरी स्मल कम्पेयर टु द्याट अफ रेडियस अफ कर्वेचर, इक्वेसन अफ फ्ल्याट प्लेट ज्योमेट्री आर एप्लिकेबल। अब यो भनेको कुन केसमा हुन्छ भन्दाखेरि सपोज यो केस भयो होइन, यो केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा सोलिड सर्फेस छ जुनमा चाहिँ सेलको फिल्म भनेर लेयर भएर बसेको छ, त्यो केसमा हामीले युज गर्न सक्छौँ। सेकेन्ड कस्तो खालकोमा युज गर्न सक्छौँ भन्दाखेरि यदि हाम्रो सर्फेस कर्भ छ, कर्भ सर्फेसमा पनि युज गर्न सक्छौँ, बट ओन्ली वेन द रेडियस अफ कर्वेचर अफ द सर्फेस इज मच हायर देन द थिकनेस अफ द बायोफिल्म। यदि जस्तै अर्थ जस्तो हामीलाई फ्ल्याट लाग्छ नि हो त्यस्तै खालको यसको रेडियस अफ कर्वेचर इज मच लार्जर देन हाम्रो थिकनेस, हाम्रो हाइटभन्दा मच लार्जर भएकोले गर्दाखेरि हामीले सबैलाई फ्ल्याट जस्तो लाग्छ। अनि हो त्यो खालको सिचुएसनमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो खालको चाहिँ जुन फ्ल्याट ज्योमेट्रीवाला जुन इक्वेसन छ हो त्यो युज गर्न सक्छौँ है त। अनि फ्ल्याट ज्योमेट्रीवाला इक्वेसन अब यसको लागि हाम्रो अजम्सन अघि लास्ट क्लासमा हामीले हेरेको थियौँ नि, मल्टिपल अजम्सन थियो। त्योमध्ये एउटा अजम्सन के थियो भन्दाखेरि यो खालको ज्योमेट्रिकल क्यालकुलेसन जुन सबस्ट्रेटको मुभमेन्ट सबस्ट्रेटको कन्सन्ट्रेसन भेरिएसनवाला जुन क्यालकुलेसन थियो त्यो क्यालकुलेसन गर्नको लागि एउटा अजम्सन हाम्रो के थियो भन्दाखेरि हाम्रो चाहिँ सबस्ट्रेटको मुभमेन्ट चाहिँ एउटै डिरेक्सनमा रेडियल डिरेक्सनमा मात्रै हुनु पर्यो भनेर हामीले कुरो गरेको थियो होइन लास्ट क्लासमा लेक्चर 26 मा। यहाँनिर हाम्रो अजम्सनहरू थियो है त, कहाँनिर थियो भने नि अजम्सनहरू भनेको चाहिँ अनि सबस्ट्रेट कन्सन्ट्रेसन भेरिज विथ अ सिंगल स्पेसियल भेरिएबल, एउटै मात्रै डिरेक्सनमा सबस्ट्रेट मुभ गरिरहेको छ भन्ने छ। त्यही अजम्सन यसमा पनि भ्यालिड हुनु पर्यो, सबस्ट्रेटको मुभमेन्ट चाहिँ यो डिरेक्सनमा मात्रै हुनु पर्यो। यसरी यो नन पोरस सोलिड भयो हाम्रो चाहिँ यो ग्लासको सर्फेस भयो, कुनै एउटा फ्ल्याट सर्फेस भयो जुनमा यसरी बायोफिल्म बनेर बनेको छ। अनि हो त्यो बायोफिल्ममा चाहिँ यसरी सबस्ट्रेट चाहिँ मुभ गर्नु पर्यो, एउटै डिरेक्सनमा मात्रै मुभ गर्नु पर्यो। टु सिम्प्लिफाई द म्याथमेटिकल ट्रिटमेन्ट एन्ड टु किप द प्रब्लम वान डिमेन्सनल एज रिक्वायर्ड बाई अजम्सन 7 द फ्ल्याट प्लेट इज अज्युम टु हेभ इन्फिनिट लेन्थ। अब यसको लागि चाहिँ के भयो भन्दा इन्फिनिट लेन्थ अज्युम गर्छौँ सो द्याट देयर इज नो कन्सन्ट्रेसन ग्रेडियन्ट फर्मिङ इन दिस पर्टिकुलर डिरेक्सन। यो डिरेक्सनमा कन्सन्ट्रेसन ग्रेडियन्ट भएको छैन, हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ जम्मी यही डिरेक्सनमा मात्रै भएको छ भन्ने खालको हाम्रो अजम्सन भयो। इन द प्र्याक्टिस दिस अजम्सन इज रिजनेबल इफ द लेन्थ इज मच ग्रेटर देन इट्स थिकनेस, इफ नट इट मस्ट बी अज्युम द्याट द इन्च अफ द प्लेट आर सील्ड टु एलिमिनेट एक्सियल कन्सन्ट्रेसन ग्रेडियन्ट। यो एक्सियल कन्सन्ट्रेसन ग्रेडियन्ट जुन छ यो चाहिँ हामीले बन्न दिनु भएन, यसलाई सिल गरेको हुनु पर्यो कि त द biofilm is so long that there is no impact of this concentration gradient on the concentration gradient that we see within the film. The boundary अब यसको लागि यसका बाउन्ड्री कन्डिसन चाहिँ के छन् भन्दाखेरि at
Z इज इक्वल टु बी, यो डिस्टेन्स जुन छ यो डिस्टेन्स इज इक्वल टु बी, बी हुँदाखेरि भनेको यो डिस्टेन्स इज इक्वल टु बी हुँदाखेरि भनेको यसको सर्फेसमा कन्सन्ट्रेसन इज इक्वल टु CAS, द्याट इज कन्सन्ट्रेसन एट द सर्फेस है त। अनि अनि DCA बाई DZ एट Z इज इक्वल टु 0। अब यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि कन्सन्ट्रेसन चाहिँ के भयो 0 भयो, कन्सन्ट्रेसन भेरिएसन चाहिँ 0 भयो यो ठाउँमा, किनकि यो ठाउँमा पेनिट्रेसन भएको छैन। यहाँनिर कन्सन्ट्रेसन भेरिएसन चाहिँ के छ भन्दाखेरि CA को भ्यालु चाहिँ यो ठाउँमा 0 छ। यहाँ आएर नि त CA को भ्यालु यहाँबाट CAB बाट सुरु भयो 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 अनि यहाँबाट यहाँसम्म आयो, यहाँसम्म आइसकेपछि अनि यसरी भयो एट Z इज इक्वल टु 0 कन्सन्ट्रेसन चेन्ज इन कन्सन्ट्रेसन अफ CA विथ रेस्पेक्ट टु डिस्टेन्स 0 भयो बिकज द सिस्टम इज नन पोरस। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि युजिङ दिस एज बाउन्ड्री कन्डिसन वी क्यान सल्भ द डिफरेन्शियल इक्वेसन। हाम्रो जुन जेनरल डिफरेन्शियल इक्वेसन जुन छ यो जेनरल डिफरेन्शियल इक्वेसन जुन छ हो त्यो चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब यो फर्स्ट अर्डर युज गर्ने हो कि सेकेन्ड अर्डर युज गर्ने हो कि हो डजन्ट म्याटर, हो त्यसमा चाहिँ बाउन्ड्री कन्डिसन गरेर हामीले सल्भ गऱ्यौँ भने दिस इज बेसिकली वाट वी गेट। फर्स्ट अर्डरको लागि स्फियरको हामीले निकालिसक्यौँ, फ्ल्याट प्लेटको लागि यो हुन्छ साइन एचको साटो कस एच हुन्छ। यो कस एचको भ्यालु तिमीहरूले खोजेर हेर्दा भइहाल्छ है त, कस एच कसरी एस्टिमेट गरे हुन्छ भनेर। अब हेरौँ न्युमेरिकलमा यो खालको न्युमेरिकल तिमीहरूको लागि पढ्नुपर्ने छ कि छैन, आइ एम नट भेरी स्योर। यदि पढ्नुपर्ने रहेछ भने त्यतिखेर हामी यो कुरो फेरि डिस्कस गर्छौँ है त। कस एच भयो अनि त्यसपछि 0th अर्डर रियाक्सनको लागि स्फियरको लागि फ्ल्याट प्लेटको लागि यसरी हुन्छ, आरको साटो जेड हुन्छ। अनि त्यसबाट हामीले क्यालकुलेट गर्न सक्छौँ सजिलै है त। हाम्रो भोल्युमको फर्मुला फरक पर्छ हो, त्यसले गर्दाखेरि अलिअलि फरक पर्छ, बट दिस इज बेसिकली द इक्वेसन द्याट वी हेभ फर फ्ल्याट प्लेट। केही छ तिमीहरूलाई यहाँसम्म सोध्नुपर्ने फ्ल्याट प्लेटको बारेमा? केही छ यहाँसम्म कन्फ्युजन तिमीहरूलाई भनेर सोधेको। बुझिँदैछ नि होइन? बुझिँदैछ नि? यस सर। ए ल ठिकै छ त्यसो भए। म छिटो बोलिरहेको त छुइनँ नि, मैले बोलेकै नबुझिने गरेको त भएको छैन नि। छिटो त छ तर बुझिने गरेको छ, ल ठिकै छ त्यसो भए। अब यो यहाँसम्म हामीले के हेर्यौँ भन्दाखेरि हाम्रो कन्सन्ट्रेसन प्रोफाइल चाहिँ कसरी भेरी गर्दो रहेछ भन्ने कुरो हेर्यौँ है त। हामीले स्फेरिकल ज्योमेट्रीमा हेर्यौँ र हामीले यो सर्फेसवाला फ्ल्याट प्लेट ज्योमेट्रीमा हेर्यौँ। त्यस्तै सिलिन्ड्रिकल ज्योमेट्रीमा पनि हेर्न मिल्छ, त्यसको त्यो रेडियसको फर्मुलाहरू अलिकति फरक हुने हो होइन। अनि त्यो बाहेक हामीले के हेर्यौँ भन्दाखेरि यस्तो खालको स्फेरिकल ज्योमेट्रीमा कन्सन्ट्रेसन कसरी भेरी गरिरहेको छ हामीले 0thमा हेर्यौँ, फर्स्ट अर्डरमा हेर्यौँ, माइकलिस मेन्टेनमा हेर्यौँ। वी क्यान डु द सेम थिङ इभन फर अदर काइन्ड अफ ज्योमेट्रिज। अदर काइन्ड अफ ज्योमेट्रीमा पनि त्यस्तै खालको हुन्छ, फर्स्ट अर्डर 0th अर्डर भयो अनि माइकलिस मेन्टेन हामीले निकाल्न सक्दैनौँ भनेर हामीले भनेको थियौँ, हो त्यही कुरो भयो है त। अब यसपछि हाम्रो के छ भन्दाखेरि प्रिडिक्सन अफ अब्जर्भ रियाक्सन रेट। अब यसमा चाहिँ के छ के अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि कन्सन्ट्रेसन चाहिँ कसरी भेरी गरिरहेको छ भन्ने कुरो हेऱ्यौँ है त। अब हो त्यो कन्सन्ट्रेसन भेरी गर्दैछ, हो त्यो कन्सन्ट्रेसन चाहिँ हाम्रो रियाक्सन रेटमा कसरी इन्फ्लुएन्स गर्छ भनेर अब हेर्न आँटेको है त। हाम्रो फर्स्ट अर्डर काइनेटिक्स हुन्छ। फर्स्ट अर्डर काइनेटिक्समा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट अर्डर काइनेटिक्समा रियाक्सन रेट आर इज इक्वल टु K0 इन्टु CA1 त हाम्रो कन्सन्ट्रेसनमा भर पर्छ त फर्स्ट अर्डर काइनेटिक्स होइन। अनि हो त्यो भयो। अनि 0th अर्डर काइनेटिक्समा चाहिँ कसरी रियाक्सन रेट अब्जर्भ रियाक्सन रेट चाहिँ हाम्रो कन्सन्ट्रेसनमा भर पर्छ, हो ती कुराहरू हामी हेर्छौँ है त। Equation for intracatalyst substrate concentration allows us to predict the overall observed reaction rate. Now first order kinetic. म पानी पिएर आउँछु ल, एकै सेकेन्ड देऊ ल मलाई। मसँग मबाट अनि होइन हिजो पनि त्यही भयो, हिजो पनि त्यही भयो, खाँदै खाइदिएछ त्यसो भयो, त्यही हुन्छ।
अब के छ भन्दाखेरि हाम्रो यो भनेको रियाक्सन रेट भयो हैन। अनि फर्स्ट अर्डर काइनेटिक्समा हाम्रो के थियो भन्दाखेरि के हो के नट इन्टु सिए थियो। अब सिए कसरी भेरी गरिरहेको छ त्यो अनुसारले चाहिँ हाम्रो रियाक्सन रेट ओभरअल अब्जर्भ रियाक्सन रेट चाहिँ त्यो अनुसारले हुन्छ है त। द रेट अफ रियाक्सन एट एनी पोइन्ट इन द स्फेरिकल catalyst depends on the first order kinetics reaction K1 and the concentration of substrate at that point. Like the K not in a K1 first order kinetics K1 and the concentration of substrate at that point. यो दुईटा चीजमा चाहिँ हाम्रो reaction rate भर पर्छ. The overall rate of the rate for entire particle is equal to sum of rates at every location in the solid. अब हाम्रो चाहिँ के छ भन्दाखेरि हरेक हाम्रो यो जुन सोलिड छ सोलिडमा चाहिँ हरेक पोइन्टमा चाहिँ रियाक्सन रेट कति छ हो त्यसको हामीले सम गर्यौं भने इन्टिग्रेट गर्यौं इन्टिग्रेट इन द इन्टायर भोल्युम है त हाम्रो चाहिँ भोल्युमेट्रिक इन्टिग्रेसन गर्यौं भने अनि त्यसबाट चाहिँ हामीले के भेटिन्छ भन्दाखेरि हाम्रो ओभरअल रेट आउँछ है त। द सम इज इक्विभलेन्ट म्याथमेटिकली टु द इन्टिग्रेटिङ द एक्सप्रेसन K1 CA ओभर द इन्टायर पार्टिकल भोल्युम टेकिङ इन्टु अकाउन्ट भेरिएसन इन CA विथ रेडियस है त। हाम्रो सिए चाहिँ कसरी रेडियससँग भेरी गर्दैछ हो त्यसलाई एकाउन्टले त्यो लिएर हामीले K1 CA लाई चाहिँ टोटल भोल्युममा इन्टिग्रेट गर्यौं भने वी बेसिकली गेट द इक्वेसन फर अब्जर्भड रियाक्सन रेट। सो अब्जर्भ रियाक्सन रेट हाम्रो चाहिँ के आउँछ भन्दा यदि यसरी इन्टिग्रेट गर्यौं भने दिस इज द अब्जर्भ रियाक्सन रेट द्याट वी गेट है त। अब यो म इन्टिग्रेसन यहाँनिर देखाएको छुइनँ मैले। थिङ्स विल बिकम एक्सट्रिमली कम्प्लिकेटेड यदि मैले त्यसरी सबै देखाउन थालेँ भने हाम्रो धेरै टाइम लाग्ने हुन्छ। त्यसैले गर्दाखेरि ती चिजहरू देखाएको छुइनँ। तर बेसिकली हामीले कसरी अब्टेन गर्न सक्छौं भन्दाखेरि जुन यो रियाक्सन रेट छ यो भनेको हाम्रो के भयो भन्दाखेरि भोल्युमेट्रिक रियाक्सन रेट हो नि त। रियाक्सन रेट एट युनिट भोल्युम भयो अनि हो त्यसलाई चाहिँ ओभरअल सबै भोल्युममा गर्नको लागि हामीले के गर्यौं भन्दाखेरि त्यसलाई इन्टिग्रेट गर्यौं। इन्टिग्रेट गर्दाखेरि दिस इज व्हाट वी गेट है त। हाम्रो कन्सन्ट्रेसन हाम्रो सर्फेसको कन्सन्ट्रेसनदेखि भित्रसम्मको कन्सन्ट्रेसनसम्म रेडियससँग कन्सन्ट्रेसन भेरी गरिरहेको छ अनि हो त्योलाई लिएर अनि त्यसको चाहिँ यहाँनिर बाहिरपट्टिको कति छ भित्रपट्टिको कति छ अनि त्यो भनेको एउटा डिरेक्सनमा भयो अनि त्यसलाई चाहिँ ओभरअल भोल्युममा डबल इन्टिग्रेसन गर्दाखेरि हाम्रो यो निस्किन्छ है त ओभरअल रियाक्सन रेट फर्स्ट अर्डर काइनेटिक्सको लागि। अब सेकेन्ड अर्डर काइनेटिक्सको लागि एज लङ एज सेकेन्ड अर्डर जीरोथ अर्डर काइनेटिक्सको लागि as long as substrate is present, zero order reaction occurs at a fixed rate that is independent of substrate concentration. Therefore, if Ca is equal to 0 everywhere in the particle, the observed rate of reaction is equal to zero order rate constant K naught multiplied by a particle volume. अब zero order kinetics को सजिलो छ। zero order kinetics मा के छ भन्दाखेरि Ra is equal to K naught भयो नि त। K naught भइसकेपछि हाम्रो Ca to the power 0 नि त। Ca को भेरिएसन भएन। Ca को भेरिएसन नभइसकेपछि यो अगाडिका जुन चीजहरु हामीले क्याल्कुलेट गरेका छ यी चीजहरु म्याटर गरेनन्। यी चीजहरु म्याटर गर्न सीए को भेरिएसन म्याटर गरेन हाम्रो लागि है त। भेरिएसन म्याटर गर्न बिकज हाम्रो रियाक्सन रेट चाहिँ सीए मा भरै परेको छैन। अनि सीए although CA is varying we do not care about variation in CA. Therefore if CA is greater than 0 then R observed is equal to volume of the sphere. Volume of the R observed is equal to volume of the sphere into rate constant है त। R यो RA भनेको भोल्युमेट्रिक रियाक्सन रेट हो दैट इज रियाक्सन रेट बाइ भोल्युम थियो अनि यो भोल्युम यतापट्टि गइसकेपछि हाम्रो ओभरअल रियाक्सन रेट के छ भन्दाखेरि भोल्युम इन्टु हाम्रो यो volume into the K naught भयो। However, if Ca falls to 0 at some radius r naught in the particle, the inner volume is inactive. अब यो अघिको हामीले हेरेका थियौं नि हैन यहाँनिर कुरो गरेका थियौं यदि हाम्रो चाहिँ Ca को भ्यालु चाहिँ 0 भयो भने यो भित्रको भोल्युममा त के हुने भयो भन्दाखेरि रियाक्सन रेट त 0 हुने भयो नि त हैन। यो ठाउँमा त रियाक्सन रेट 0 हुने भयो अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो ओभरअल रियाक्सन रेट चाहिँ 4/3 pi r cube यो भनेको हाम्रो ओभरअल रियाक्सन रेट माइनस 4/3 pi r naught cube यो भनेको इन्टरनल रियाक्सनको भोल्युम है त। बाहिरको रियाक्सनको ओभर टोटल सर्फेसको भोल्युम माइनस भित्रको सानो सर्फेस जुनमा सानो स्फियर जुनमा चाहिँ हाम्रो रियाक्सन रेट 0 छ त्यसको भोल्युमको सबट्र्याक्ट गर्यो भने दिस इज द भोल्युम इन व्हिच रियाक्सन इज अकरिङ इन्टु K naught इज इक्वल टु 4/3 pi r cube माइनस r naught cube K naught है त। यो बुझ्यो नि यो कसरी भयो भनेर। यो भित्रको यहाँ हाम्रो दुईटा स्फियर छ हैन एउटा सेन्ट्रल स्फियर छ एउटा बाहिरपट्टि स्फियर छ। सेन्ट्रल स्फियरमा रियाक्सन 0 छ। सेन्ट्रल स्फियरको भोल्युम हाम्रो केले आउँछ भन्दाखेरि 4/3 pi r naught
क्युब भनेको हाम्रो सेन्टरको भोल्युम भयो। टोटल भोल्युम जुन छ यहाँदेखि यहाँसम्मको टोटल भोल्युम चाहिँ के छ भन्दाखेरि 4/3 पाई आर क्युब भयो। अनि यो दुईटाको चाहिँ 4/3 पाई आर क्युब माइनस 4/3 पाई आर नट क्युब गिभ्स अस द भोल्युम अफ दिस पर्टिकुलर एरिया है त, जुनमा चाहिँ रियाक्सन भइरहेको छ। अनि दिस भोल्युम इन्टु के नट इज आवर अब्जर्भ रियाक्सन रेट। Michaelis method. Observed reaction rate for Michaelis method reaction cannot be expressed explicitly because we do not have equation for Ca as a function of radius. Ra observed can be evaluated, however, using numerical methods. Okay, हामीले जसरी concentration हामीले चाहिँ Michaelis method को चाहिँ determine गर्न सक्दैनौँ explicitly, हाम्रो चाहिँ हामीसँग equation बनाउन सक्दैनौँ because we cannot solve that second degree differential equation भनेर भनेको थियौँ. Similar thing happens when we are looking at observed reaction rate, किनकि हाम्रो concentration variation को हामीसँग इक्वेसन छैन, अब्जर्भ रियाक्सन रेटको पनि हामीले इक्वेसन निकाल्न सक्दैनौँ। बट दिस क्यान बी डन अन न्युमेरिकल्ली चाहिँ हामीले कन्सन्ट्रेसन भेरिएसन निकाल्न सक्छौँ अनि त्यसबाट हामीले रियाक्सन रेट पनि निकाल्न सक्छौँ। बट द्याट्स अ न्युमेरिकल प्रब्लम, नट समथिङ फर विच वी क्यान डिराइभ एन इक्वेसन। त्यो भयो है त। अब हाम्रो अर्को टपिक के छ भन्दाखेरि हाम्रो थियल मोडुलस एन्ड इफेक्टिभनेस फ्याक्टर भन्ने एउटा अर्को टपिक हामीले सुरु गर्दैछौँ है त। अब यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि हाम्रो अब्जर्भ रियाक्सन रेट र हाम्रो हामीले लास्ट क्लासमा हुनुपर्ने हो जस्तो लाग्छ मलाई, लेक्चर 26 है। ट्रु र अब्जर्भ रियाक्सन रेट भन्ने कुरो गरेको थियो नि हैन। ट्रु रियाक्सन रेट भनेको के हो भन्दाखेरि हाम्रो एट म्याक्सिमम स्पिड हाम्रो रियाक्सन सबैतिर बराबर रेटमा भइरहेको छ भने त्यो खालको रियाक्सन चाहिँ हाम्रो ट्रु रियाक्सन रेट थियो भनेर भनेको थियो नि हैन। याद छ तिमीलाई ट्रु रियाक्सन रेट र अब्जर्भ रियाक्सन रेट? हाम्रो ट्रु रियाक्सन रेट भनेको चाहिँ बाहिरदेखि भित्रसम्म सबैतिर चाहिँ एउटै रेटमा रियाक्सन भइरहेको छ। देयर इज नो इफेक्ट अफ सबस्ट्रेट कन्सन्ट्रेसन, हाम्रो मास ब्यालेन्सको मास ट्रान्सफर रेटको कुनै समस्या छैन भने त्यो खालको रियाक्सन रेट चाहिँ के हो भन्दाखेरि हाम्रो ट्रु रियाक्सन रेट हो। तर के हुन्छ भन्दाखेरि मास ट्रान्सफरले गर्दाखेरि अरू चिजहरूले गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो रियाक्सन रेट चाहिँ ट्रु भन्दा कम हुन्छ, किनकि कुनै ठाउँमा सबस्ट्रेटको कन्सन्ट्रेसन भनेको बाहिरबाट भित्रसम्म भेरी गर्दै गर्छ। फर्स्ट अर्डरको लागि, सेकेन्ड जिरोको अर्डरको लागि के छ भन्दाखेरि बाहिरपट्टि सबस्ट्रेट कन्सन्ट्रेसन हुन्छ, भित्रपट्टि कुनै ठाउँमा सबस्ट्रेट कन्सन्ट्रेसन जिरो होला। अनि यी सबै कुरोहरूले गर्दाखेरि अब्जर्भ रियाक्सन रेट इज लोवर देन ट्रु रियाक्सन रेट भनेर हामीले हेरेको छौँ हैन। अनि हो त्यही कुरो चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हाम्रो इफेक्टिभनेस फ्याक्टरले चाहिँ यो चिजलाई हाम्रो डिफाइन गर्छ। इफेक्टिभनेस फ्याक्टरले त्यो गर्यो। अनि थियल मोडुलस भने चाहिँ के हो भन्दाखेरि अब इफेक्टिभनेस फ्याक्टर क्याल्कुलेट गर्दाखेरि देयर आर लट अफ कन्स्ट्यान्ट प्यारामिटर्स है त। कन्स्ट्यान्ट प्यारामिटर्स चाहिँ हो त्यो हुन्छ, धेरै खालको कन्स्ट्यान्ट प्यारामिटर हुन्छ। अनि उनीहरूको चाहिँ एक खालको एउटा नयाँ फ्याक्टर थियल मोडुलस भन्ने एउटा नयाँ फ्याक्टर हामीले डिफाइन गर्दैछौँ, विच विल हेल्प अस, विच इज थियल मोडुलस इज अ डाइमेन्सनलेस variable which will help us summarize all the different factors that contribute to reaction rate in heterogeneous reaction systems है त। हेट्रोजिनियस रियाक्सन सिस्टममा कसरी रियाक्सन रेट भेरी गर्दैछ त्यसलाई चाहिँ डिफाइन गर्नको लागि एउटा डाइमेन्सनलेस भेरिएबल हामीले डिफाइन गर्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, थियल मोडुलस भनेर भन्छौँ। अहिले एकछिनमा हामी त्यो कुरो आएर हेर्छौँ है त। अहिले तिमीहरूलाई यसो इन्ट्रोड्युस मात्रै गराएर charts based on the equations of previous section allow us to determine R observed relative to R star AS. हाम्रो R observed जुन छ, R observed त हामीले अघि कसरी क्याल्कुलेट गर्न निकाल्यौँ हैन। अनि रिलेटिभ टु आरएएस, एएस भनेको हाम्रो के हो भन्दाखेरि सर्फेसमा जुन हाम्रो स्फियर छ, स्फियरको सर्फेसमा चाहिँ जुन कन्सन्ट्रेसन, द्याट इज द म्याक्सिमम कन्सन्ट्रेसन द्याट इज अलाउएबल इफ देयर वाज नो डिफ्युजन। डिफ्युजनले मास ट्रान्सफर गर्दा रियाक्सन रेट सबस्ट्रेट कन्सन्ट्रेसन चेन्ज भएन भने कति सबस्ट्रेट हुन्थ्यो त भन्ने खालको कुरो जुन छ हो त्यो भनेको आर स्टार एएस भयो। त्यो हुँदाखेरि रेट कति छ भन्ने आर स्टार एएस हो। अनि allows to determine R observed relative to R star AS. The reaction rate would occur if all the cells and enzymes were exposed to the external substrate concentration. यो external substrate concentration हुँदाखेरि सर्फेसमा सबै इन्जाइम चाहिँ सर्फेसमा भएको भए कति हुन्थ्यो भनेको चाहिँ आर स्टार एएस भयो। आर ए अब्जर्भ भनेको चाहिँ देयर इज मास ट्रान्सफर, देयर इज डिक्लाइन इन सबस्ट्रेट कन्सन्ट्रेसन, त्यसले गर्दाखेरि आरको भ्यालु पनि चेन्ज हुन्छ भन्ने खालको कुरो चाहिँ हाम्रो आर अब्जर्भले भन्यो। Difference between R A observed and R star AS show immediate extent to which reaction is affected by internal mass transfer. अब यो दुईटाको बिचमा डिफरेन्स हुन्छ हो। त्यो डिफरेन्सले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि it helps us understand the effect of mass transfer of a generalized थियल मोडुली। if a catalyst particle, अब यो generalized थियल मोडुलीको बारेमा कुरो गर्न थाल्यौँ हामीले, तर त्यो गर्न भन्दाखेरि त्यसको ब्याकग्राउन्ड त अलिकति
if a catalyst is unaffected by mass transfer, the concentration of substrate inside the particle is constant and equal to the surface concentration. अब यदि क्याटलिस्ट पार्टिकललाई चाहिँ यहाँ हाम्रो जुन स्फियर छ, स्फियर जुन हाम्रो क्याटलिस्ट पार्टिकल भयो इज अनएफेक्टेड बाई मास ट्रान्सफर, यसमा चाहिँ मास ट्रान्सफरले गर्दा यसको चाहिँ सबस्ट्रेट लस भइरहेको छैन भने द कन्सन्ट्रेसन अफ सबस्ट्रेट इनसाइड द पार्टिकल is constant and equal to the surface concentration. भित्र र बाहिर चाहिँ concentration बराबर छ, that is CAS. अनि यो हुँदाखेरि thus the rate of reaction per particle for first order kinetics without internal mass transfer effect is K1 CAS, that is 4/3 pi r cube, that is entire volume into K1 into CAS. यो भनेको फर्स्ट अर्डर रियाक्सनको लागि इन एब्सेन्स अफ मास ट्रान्सफर, मास ट्रान्सफर खालको इफेक्ट 0 छ भने चाहिँ कति हुने रहेछ रियाक्सन रेट, द्याट इज आवर ट्रु रियाक्सन रेट, म्याक्सिमम रियाक्सन रेट जति हुन सक्छ हो त्यो भनेको त्यो भयो. The extent at which RAA observed is different from R star AS is expressed using internal effective factor eta I. eta I भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो इन्टरनल इफेक्टिभनेस फ्याक्टर भनेर भन्छ, यहाँ इफेक्टिभनेस फ्याक्टर भनेर भन्दै थियो नि हो, त्यो भनेको चाहिँ के हो भन्दाखेरि इज अ रेशियो अफ अब्जर्भड रियाक्सन रेट divided by the ratio of observed reaction rate to the true reaction rate, the actual reaction rate in absence of mass transfer. That is observed rate by rate that occurred if Ca is equal to CAS everywhere in the particle. In absence of mass transfer interactions, A observed is equal to R star A and eta I is equal to 1 effectiveness, internal effectiveness factor. यदि mass transfer limitation नभएको भए mass transfer ले चाहिँ कुनै समस्या दिएको छैन, फर एक्जाम्पल इन केस अफ जीरो अर्डर रियाक्सन त्यो खालको सिचुएसन छ भने हाम्रो eta I को भ्यालु कति हुन्छ 1 हुन्छ है त. RA observed is equal to R star AS किनकि सबैतिर कन्सन्ट्रेसन त्यही छ, सेम छ, CAS छ सबैतिर कन्सन्ट्रेसन, त्योको भयो भने RA observed is equal to RAS and eta is equal to 1. When mass transfer effect reduce RA observed, then eta is less than 1. मास ट्रान्सफरले गर्दा के भयो भन्दाखेरि सबस्ट्रेट कन्सन्ट्रेसन घट्यो, सबस्ट्रेट कन्सन्ट्रेसन घटिसकेपछि सबस्ट्रेट कन्सन्ट्रेसन घटिसकेपछि हाम्रो RA observed को भ्यालु घट्यो, RA observed को भ्यालु घट्ने बित्तिकै हाम्रो के भयो eta को भ्यालु इज लेस देन 1. फर एनी सिस्टम eta को भ्यालु इज युजुअली लेस देन 1 फर फर्स्ट अर्डर काइनेटिक्स. If we substitute expression for RA observed and RA star to derive the expression for internal effectiveness factor for first order reaction, यदि फर्स्ट अर्डर रियाक्सनमा हामीले RA star AS भनेको के थियो भन्दाखेरि हाम्रो यहाँ हेर त RA star AS भनेको फर्स्ट अर्डरको लागि भनेको भर्खर त यो त CA भयो, RA कहाँ निकालेको थियौँ हामीले RA observed यो भयो है त, RA observed यो फर्स्ट अर्डरको लागि यो भयो, अनि त्यसपछि हाम्रो फर्स्ट अर्डरको लागि RA जुन छ R star AS जुन छ इज इक्वल टु pi/3 4 pi r cube थियो नि हैन, 4/3 pi r cube 4/3 pi r cube थियो, अनि यसलाई र त्यसलाई डिवाइड गर्यो भने 4/3 काट्यो, CAS r cube र r काट्यो, अनि r स्क्वायर मात्रै बाँकी रहनु पर्ने हो हैन. अनि हो त्यो गर्दाखेरि के हो भन्दाखेरि हो, अनि तलपट्टि r square K1 भयो. This is the equation that we get if we divide those two equations. त्यो दुईटा इक्वेसनको रेशियो लियो भने this is the equation that we get for first order kinetics. First order kinetics मा ni1 जुन छ हाम्रो इफेक्टिभनेस फ्याक्टर फर फर्स्ट अर्डर काइनेटिक्स, फर्स्ट अर्डर रियाक्सन चाहिँ यो हुन्छ. Thus the internal effectiveness factor for first order reaction depends on R, K1 and DAE. R यो के मा डिपेन्ड गर्ने भयो भन्दाखेरि R मा डिपेन्ड गर्ने भयो है त. हाम्रो स्फियरको साइज कति छ, K1 मा डिपेन्ड गर्ने भयो हाम्रो ट्रान्सफर रेट कति छ, र DAE मा डिपेन्ड गर्ने भयो हाम्रो डिफ्युजन रेट कस्तो छ हो, ती चीजमा चाहिँ डिपेन्ड गर्ने भयो हाम्रो इफेक्टिभनेस फ्याक्टर है त. अब हाम्रो डिफ्युजन चाहिँ अनि 3DAE अनि त्यो -1 भयो, त्यो चाहिँ 0 हुँदाखेरि सबै 0 हुन्छ. ल ठिकै, यो बुझ्यौ नि हैन यहाँसम्म, यो कसरी आयो भन्ने कुरा, ni1 कसरी आयो भन्ने कुरा बुझ्यौ.
के कन्फ्युजन छ यसमा ni1 मा ni1 हामीले कहाँबाट आयो यो इक्वेसन कताबाट आयो भन्ने कुरो इक्वेसन कम्प्लिकेटेड छ तर यो इक्वेसन चाहिँ कसरी आयो भन्ने कुरो त बुझ्यौ नि हैन अहिलेसम्म के चीजबाट आयो भन्ने कुरो म्युट त छैन नि म मेरो आवाज आइरहेको छ कि के छ हौ ए ल अनि भने सोधेको ल बुझ्यो भने बुझ्यो भनेर भन्दा हुन्थ्यो नि त अनि म अगाडि बढ्थेँ नि त त्यसो गर्दाखेरि सर फेरि सर यो कुरो एकचोटि फेरि भनिदिनु अब हाम्रो के छ भन्दाखेरि हामीले यहाँसम्म त बुझ्यौ नि हैन इन्टरनल मास ट्रान्सफर रेट चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ यो इन्टरनल रियाक्सन रेट कसरी हुन्छ हामीले के हेर्यौं भन्दाखेरि सुरुमा हामीले के हेर्यौं भन्दाखेरि कन्सन्ट्रेसन कसरी भेरी गर्दो रहेछ त स्फेरिकल हाम्रो मास ट्रान्सफर रेट भेरी गरेकोले गर्दा कन्सन्ट्रेसन कसरी भेरी गर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले फर्स्ट अर्डरको लागि हेर्यौं यो तरिकाले भेरी गर्दो रहेछ जीरोथ अर्डरको लागि हेर्यौं यो तरिकाले भेरी गर्दो रहेछ भनेर हेर्यौं हैन अनि त्यसपछि हामीले माइकलिस मेन्टेनको लागि कसरी भेरी गर्दो रहेछ भनेर हेर्न खोज्यौं तर माइकलिस मेन्टेनको हामीले सल्भ गर्न सक्दैनौं त्यसैले गर्दा हामीसँग इक्वेसन छैन भनेर भन्यौं हैन अब हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्टको कुरा आयो त्यसपछि हामीले के हेर्यौं भन्दाखेरि नि हामीले चाहिँ अब कन्सन्ट्रेसन ग्रेडियन्ट आइसकेपछि हाम्रो रियाक्सन रेट चाहिँ कति होला त भन्ने कुरा हामीले हेर्यौं फर्स्ट अर्डरको लागि हेर्यौं जीरोथ अर्डरको लागि हेर्यौं माइकलिस मेन्टेनको लागि हामीले पत्ता लगाउन सक्दैनौं भनेर भन्यौं है त अब्जर्भ रियाक्सन रेट यो भनेको चाहिँ रियाक्सन रेट अब्जर्भ रियाक्सन रेट कति होला भनेर हेर्यौं त्यसपछि हामीले के हेर्दैछौं भन्दाखेरि थियल मोड्युलस र इफेक्टिभनेस फ्याक्टर भन्ने कुरो हेर्दैछौं सुरुमा हामीले इफेक्टिभनेस फ्याक्टर हेर्न खोज्यौं इफेक्टिभनेस फ्याक्टर चाहिँ बेसिकली के छ भन्दाखेरि इज अ रेशियो बिट्विन अब्जर्भ रियाक्सन रेट to the reaction rate that would have been present in absence of mass transfer है त हाम्रो चाहिँ होमोजिनियस खालको रियाक्सन भएको भए रियाक्सन रेट कति हुन्थ्यो त हो त्यो चाहिँ डिनोमिनेटरमा भयो है त होमोजिनियस रियाक्सन भएको भए दैट इज इन एब्सेन्स अफ मास ट्रान्सफर रेट कति रियाक्सन हुन्थ्यो अनि त्यो चाहिँ तलपट्टि अनि माथिपट्टि चाहिँ के छ भन्दाखेरि हाम्रो अब्जर्भ रियाक्सन रेट भयो अनि यो दुईटाको रेशियो भनेको हाम्रो के हो भन्दाखेरि हाम्रो मास ट्रान्सफर हाम्रो चाहिँ यो इफेक्टिभनेस इन्टरनल इफेक्टिभनेस फ्याक्टर भनेर हो इफ देयर इज नो इफेक्ट अफ मास ट्रान्सफर दैट इज इफ द रियाक्सन इज होमोजिनियस देन our effectiveness factor is equal to 1 r observed is equal to r star as that is r star as अनि त्यसले गर्दा इटा 1 इटा i को भ्यालु चाहिँ 1 हुन्छ अनि यदि नर्मली के हुन्छ भन्दाखेरि हाम्रो मास ट्रान्सफरको इफेक्टहरु हुन्छ मास ट्रान्सफरको इफेक्ट हुने बित्तिकै ra observed reaction rate will be lower than our theoretical predicted reaction rate अनि त्यसले गर्दा n becomes less than 1 ni becomes less than 1 हाम्रो internal effectiveness factor becomes less than 1 अब फर्स्ट अर्डर रियाक्सनको लागि के छ भन्दाखेरि ni1 चाहिँ के छ भन्दाखेरि हाम्रो अब्जर्भ रियाक्सन रेट डिवाइड बाइ रियाक्सन टोटल रियाक्सन रेट हाम्रो फर्स्ट अर्डर काइनेटिक्सको लागि अब्जर्भ रियाक्सन रेट भनेको यो भयो अब्जर्भ रियाक्सन रेट यो भयो अनि फर्स्ट अर्डर काइनेटिक्सकै लागि अब यहाँ k1 हुन्छ k1 into CAS हुन्छ यदि यो त जीरोथ अर्डरको लागि हो तर फर्स्ट अर्डरको लागि पनि चाहिँ हाम्रो चाहिँ एक्चुअल काइनेटिक्स चाहिँ यो हुन्छ फर्स्ट अर्डरको लागि है त 4/3 pi r cube k1 into CAS हुन्छ फर्स्ट अर्डरको लागि अनि हो त्यो गरेर गर्दाखेरि हाम्रो के आयो भन्दाखेरि हाम्रो यो बेसिक फर्मुला आयो ni को लागि इफेक्टिभनेस फ्याक्टरको लागि यो फर्मुला हामीसँग आयो है त अब बुझ्यो देवका बुझ्यो यो कुरो बुझ्यो सर ल अब यसमा के छ भन्दाखेरि यो जुन हाम्रो इफेक्टिभनेस फ्याक्टर छ इफेक्टिभनेस फ्याक्टर चाहिँ केमा भर पर्छ भन्ने कुरो इफेक्टिभनेस फ्याक्टर केमा भर पर्छ भन्दा r मा भर पर्ने भयो k1 मा भर पर्ने भयो र DAE मा भर पर्ने भयो यो तीनवटा चीजमा भर पर्ने भयो त यो तीनवटा चीज जुन छ हो त्यो चाहिँ भेरी गरिरहेको छ नि त यहाँ भित्र हैन बाँकी त केही पनि छैन यो तीनवटा फ्याक्टरमा भर पर्ने भयो thus the internal factor of first order reaction depends on r K1 and DAE. These parameters are usually grouped together to form a dimensionless variable called the Thiel modulus. यो तीनवटा जुन ई फ्याक्टरहरु जुन छन् जुनमा चाहिँ हाम्रो रियाक्सन इफेक्टिभनेस भर पर्छ यिनीहरुलाई चाहिँ हामीले चाहिँ कम्बाइन गरेर we can create there is this new parameter that was created called Thiel's modulus. In the generalized Thiel modulus is defined as phi is equal to BP by SX RA given CAS by root 2 integration from CA equilibrium to CAS DAE RA DCA यस DAE र RA को चाहिँ हामीले इन्टिग्रेसन गर्यौं फ्रम CA equilibrium देखि लिएर CAS सम्म टु द पावर हाफ
यसको चाहिँ रुट अन्डर यो गर्यौँ यो कहाँबाट आयो भन्ने कुरो म तिमीहरूलाई भन्न सक्दिनँ हो मलाई आई एम नट myself sure यो किन यसरी हामीले डिफाइन गर्यौँ बट दिस इज अ प्यारामिटर द्याट हैज बीन डिफाइन्ड व्हिच इज गिवन इन योर सिलेबस तिमीहरूले पढ्नुपर्ने हो है त यसको बारेमा मैले केही थाहा पाएँ भने म तिमीहरूलाई अरू कुरो भनौँला तर बेसिकली के छ भन्दाखेरि यो चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि दिस सिंगल प्यारामिटर हेल्प्स यु अन्डरस्ट्यान्ड द रिलेसनशिप बिट्विन अल दिस डिफरेन्ट फ्याक्टर्स है त अनि यो भनेको phi is equal to Vp by Sx Ra given CAS by root 2 integration from CA equilibrium to CAS DAE RA DCA to the power minus half where Vp is the catalyst volume है त हाम्रो जुन सर्फेस छ हाम्रो स्फियर छ स्फियरको भोल्युम भयो Sx is the external surface area अब हाम्रो स्फियर भयो भने स्फियरको 4/3 pi r cube भयो है त डिवाइड बाई एसएक्स भनेको 4 पाई आर स्क्वायर भयो अब यो बीपी बाई एसएक्स के हुने भयो भन्दाखेरि 4 4 काट्यो पाई पाई काट्यो आर स्क्वायर आर क्यूब काट्यो r/3 हुने भयो हाम्रो स्फेरिकल क्याटलिस्टको लागि बीपी बाई एसएक्स CAS is the substrate concentration at the surface of the catalyst हाम्रो स्फियर जुन छ स्फियरको सर्फेसमा चाहिँ कति छ त क्याटलिस्ट कन्सन्ट्रेसन हाम्रो क्याटलिस्टको सर्फेसमा चाहिँ सबस्ट्रेट कन्सन्ट्रेसन कति छ भन्ने कुरो चाहिँ हाम्रो CAS ले दियो RA इज द रियाक्सन रेट RA भनेको हाम्रो रियाक्सन रेट भयो रियाक्सन रेट एट द सर्फेस है त RA भनेको रियाक्सन रेट हो RA गिभन CAS इज द रियाक्सन रेट व्हेन CAS इज इक्वल टु CA इज इक्वल टु CAS हाम्रो चाहिँ ट्रु रियाक्सन रेट जुन छ हो त्यो भनेको RA गिभन CAS ले दियो DAE इज द इफेक्टिभ डिफ्युजिभिटी अफ द DAE तिमीलाई थाहा छँदैछ है त CAEQ इज द इक्विलिब्रियम सबस्ट्रेट कन्सन्ट्रेसन CAEQ भनेको इक्विलिब्रियम सबस्ट्रेट कन्सन्ट्रेसन एट इक्विलिब्रियम कति हुन्छ CAS भनेको हाम्रो अब इक्विलिब्रियम भनेको रियाक्सन भइरहेको छ है त रियाक्सन हुँदाखेरि हाम्रो रियाक्सन इक्विलिब्रियम हामीले पढाएको थियौँ नि होमोजिनियस रियाक्सनमा हो त्यो होमोजिनियस रियाक्सनमा इक्विलिब्रियममा सबस्ट्रेट कन्सन्ट्रेसन कति हुन्छ भन्दा CAQ ले दिन्छ CAS भनेको हाम्रो सर्फेस सबस्ट्रेट कन्सन्ट्रेसन भयो यो इक्वेसनका कुनै प्यारामिटर तिमीले नबुझेको कुनै प्यारामिटर छ भन त यो इक्वेसन बुझ्यो सुषमा भन त बुझ्यो हैन ल ठिकै छ अनि फर्मेन्टेसन एन्ड मेनी इन्जाइम रियाक्सन्स आर इरिभर्सिबल सो द्याट अब यहाँ आयो त हाम्रो जुन बायोलोजिकल रियाक्सनहरू जुन छ बायोलोजिकल रियाक्सन्स आर इरिभर्सिबल त्यसमा के हुने भयो भन्दाखेरि इरिभर्सिबल भएपछि CAEQ हाम्रो इक्विलिब्रियम कन्सन्ट्रेसन चाहिँ 0 हुने भयो किनकि हाम्रो एट इक्विलिब्रियम सबस्ट्रेट कन्सन्ट्रेसन 0 सबै सबस्ट्रेट चाहिँ हाम्रो प्रोडक्टमा चेन्ज भइसक्यो हाम्रो सबस्ट्रेट प्रोडक्टमा चेन्ज भइसकेकोले गर्दाखेरि CAEQ इज 0 फर मोस्ट बायोलोजिकल एप्लिकेसन्स फर जियोमेट्री फर स्फेरिकल जियोमेट्री यहाँ स्फेरिकल फर जियोमेट्री Vp by Sx is equal to R/3 अघि मैले देखाएँ नि R/3 फर स्फियर्स एन्ड B फर फ्ल्याट प्लेट्स अब फ्ल्याट प्लेटको लागि चाहिँ के छ भन्दाखेरि भोल्युम भनेको चाहिँ यो एरिया इन्टु हाइट भयो डिभाइड बाई एरिया गर्दाखेरि अनि हाइट मात्रै भयो बी फर फ्ल्याट प्लेट यो चिज चाहिँ हाम्रो रिड्युस भएर कि त R/3 हुन्छ कि त B हुन्छ डिपेन्डिङ अन द ज्योमेट्री अब थियल मोडुली जेनरलाइज थियल मोडुली चाहिँ 0th अर्डर रियाक्सन फर्स्ट अर्डर रियाक्सन र माइक्लिस मेन्टेन रियाक्सन त्यति इम्पोर्टेन्ट छैन हैन तर 0th अर्डर र फर्स्ट अर्डरको लागि चाहिँ तिमीले बुझ्नु पर्यो है त अब 0th अर्डरको फर्स्ट 0th अर्डरको लागि के छ भन्दाखेरि हाम्रो थियल मोडुली इज इक्वल टु 1/√2 Vp by Sx अब यसबाट हामीले यहाँनिर CA को भ्यालु यो CA को भ्यालुहरु यो सबै हाल्दै गयौं यो इक्वेसन हामीले सल्भ गर्यौं 0th अर्डरको लागि यो इक्वेसन सल्भ गर्यौं भने दिस इज बेसिकली व्हाट वी गेट है त अनि 1/√2 Vp by Sx रुट अन्डर K0 by DAE into CAS यो भनेको चाहिँ 0th अर्डरको लागि जेनरल भयो अब Vp by Sx भनेको हाम्रो स्फियरको लागि के भयो R/3 भयो त्यो R/3 हाल्यो भने R/3 भइहाल्यो फ्ल्याट प्लेटको लागि Vp by Sx भनेको B भयो B/√2 अनि यो भित्रको चिज त जस्ताको जस्तै रह्यो सिमिलरली फर्स्ट अर्डरको लागि के हुन्छ भन्दाखेरि हामीले यदि सल्भ गर्यौं भने phi इज इक्वल टु Vp by Sx रुट अन्डर K1 by DE Vp by Sx भनेको स्फियरको लागि R/3 भयो फ्ल्याट प्लेटको लागि B भयो भित्रपट्टिको K1 by DE त भइहाल्यो DAE त भइहाल्यो अनि यो सिम्पल खालको इक्वेसन छ नि फर्स्ट अर्डरको लागि जेनरलाइज थियल मोडुली फर 0th अर्डर र जेनरलाइज थियल मोडुली फर फर्स्ट अर्डर यसरी सजिला छन् अब यो कसरी आयो भन्ने कुरा चाहिँ अलिकति हेरौँ है त when parameters R, K1 and DAE are grouped together as phi1 that is thiel moduli for first order reaction the result is
रिजल्ट इज एन। अब यो भनेको हाम्रो यो थियल मोडुलस हामीले यो निकाल्यौँ भनिसकेपछि हाम्रो चाहिँ इटा चाहिँ के छ भन्दाखेरि अघि हामीले इटा निकाल्यौँ नि होइन, हाम्रो इफेक्टिभनेस फ्याक्टर फर फर्स्ट अर्डर काइनेटिक रियाक्सन यो निकाल्यौँ। अब यसलाई चाहिँ हामीले यदि हामीले थियल मोडुलसको फर्ममा कन्भर्ट गर्यो भने इटा इज इक्वल टु 1/3 स्क्वायर विदिन ब्राकेट 3 cot h cot hyperbolic 3 - 1 यो हुन्छ है त हाम्रो चाहिँ थियल मोडुलस। अघि हामीले ल म सोध्छु है त त्यसो भए अब बुझेको छौ कि छैन भन्ने कुरो कसलाई सोधौँ भन्दा ईशा अन्त अनम्युट गर्न मिल्दैन क्या? ईशा अनलाइन छ? ल रुबीलाई सोध्छु नि त म। रुबी क्लास अन गरेर सुत्छन् कि क्या मान्छेहरू? ल मैले सोद्धाखेरि आन्सर दिने खालका मान्छेहरू। देवकालाई नै सोध्छु नि त ल। देवका हजुर सर। अब यहाँ हाम्रो दुईटा प्यारामिटर हामीले भन्यौँ होइन, एउटा भनेको हामीले थियल मोडुलस भन्नेको चिजको बारेमा कुरो गर्यौँ, अर्को भनेको इफेक्टिभनेस फ्याक्टर भन्ने चिजको बारेमा कुरो गर्यौँ होइन। इफेक्टिभनेस फ्याक्टर भनेको के थियो भने त? इफेक्टिभनेस फ्याक्टर भनेको रेसियो अफ अब्जर्भ रियाक्सन रेट र ट्रु रियाक्सन रेट होइन। अब थियल मोडुलस भन्ने अर्को चिज डिफाइन गरेर थियल मोडुलस भनेको चाहिँ के भनेको थियो भन त? थियल मोडुलस भनेको चाहिँ यो एउटा डाइमेन्सनलेस भेरिएबल हो जहाँ चाहिँ यो इफेक्टिभनेस फ्याक्टर चाहिँ डिपेन्ड्स अपन चाहिँ आरकेडी भन्ने हुन्छ अनि त्यसको उसमा जुन भेरिएबलहरुमा चाहिँ इफेक्टिभनेस फ्याक्टर डिपेन्ड गर्छ हो ती भेरिएबलहरु युज गरेर बनाएको अर्को एउटा प्यारामिटर हो होइन थियल मोडुलस। हजुर हो त्यही थियो नि त होइन। अब हो त्यही यहाँनिर हामीले त्यही गरेको छौँ। अब यदि हामीले एक्चुअल प्यारामिटरहरु जस्ताको तस्तै युज गर्यो भने दिस इज व्हाट वी गेट, दिस इज द फर्मुला दैट वी गेट फर इफेक्टिभनेस फ्याक्टर है त। अब ती प्यारामिटरलाई चाहिँ हामीले थियल मोडुलसमा चेन्ज गर्यो, दैट इज ती प्यारामिटरहरुलाई चाहिँ हालेर यसरी थियल मोडुलस निकाल्यौँ हामीले। फर्स्ट अर्डरको लागि थियल मोडुलस निकाल्यौँ, जीरोथ अर्डरको लागि थियल मोडुलस निकाल्यौँ भने के हुन्छ भन्दाखेरि दिस इज द फर्मुला दैट वी गेट है त। यो दुईटै फर्मुला एउटै चिज हो। यदि हामीले phi1 को भ्यालु चाहिँ यसरी हामीले सब्स्टिट्युट गर्न थाल्यौँ, यसरी सब्स्टिट्युट गर्न थाल्यौँ भने फ्रम दिस फर्मुला दिस इज द फर्मुला दैट वी गेट है त। यो फर्मबाट यो इक्वेसनको यो फर्मबाट वी गेट दिस पर्टिकुलर फर्म है त। अब हो त्यही कुरो चाहिँ यहाँनिर छ है त। हामीले यदि प्यारामिटरलाई चाहिँ phi1 जसरी राख्यौँ भने दिस इज व्हाट वी, इफ यू यूज थियल मोडुलस इन्स्टेड अफ एक्चुअल प्यारामिटर्स, दिस इज व्हाट वी गेट for first order reaction, and this is what we get for first order reaction in the form of a sphere. This is what we get for first order reaction in the form of a plate है त। फ्ल्याट प्लेट छ भने त्यसको चाहिँ यस्तो हुन्छ। अब यसबाट चाहिँ के देखियो भन्दाखेरि द इक्वेसन बिकम्स इजी, सुपर इजी है त। हामीसँग थियल मोडुलस छ भने वी जस्ट हैव टु सब्स्टिट्युट दिस भ्यालुज इन्स्टेड अफ डुइङ म्यासिभ क्याल्कुलेसन। हामीले सिम्पल खालको क्याल्कुलेसन गरेर चाहिँ निकाल्न सक्छौँ। त्यसैले गर्दा थियल मोडुलसलाई बनाएको हो कि जस्तो लाग्छ मलाई। अब जीरोथ अर्डर काइनेटिक्स है त। जीरोथ अर्डर काइनेटिक्समा के हुन्छ भन्दाखेरि इफ द सबस्ट्रेट इज प्रेजेन्ट थ्रु आउट द क्याटालिस्ट, इभ्यालुएसन अफ इन्टरनल इफेक्टिभनेस फ्याक्टर ni0 फर जीरोथ अर्डर काइनेटिक्स इज स्ट्रेट फरवर्ड। अब हाम्रो के छ भन्दाखेरि जीरोथ अर्डर काइनेटिक्समा के छ, अब्जर्भ रियाक्सन रेट र एक्चुअल रियाक्सन रेट त बराबर छ नि त, किनकि हाम्रो मास ट्रान्सफरले गर्दा जुन सबस्ट्रेट कन्सन्ट्रेसन भेरी भइरहेको छ इट हैज नो इम्प्याक्ट अन द अब्जर्भ रियाक्सन रेट। त्यसले गर्दा आरए अब्जर्भ बाई आर स्टार एएस इज द सेम। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि जीरोथ अर्डर काइनेटिक्स इन एब्सेन्स अफ एनी एरिया विदाउट सबस्ट्रेट, सबस्ट्रेट चाहिँ कम्प्लिटली पेनिट्रेट गरेको छ भने त्यो केसमा चाहिँ ni0 इज इक्वल टु 1 हुन्छ, बिकज आरए अब्जर्भ इज इक्वल टु R star AS is equal to 4/3 pi R cube K naught. Under these conditions, the reaction rate is independent of substrate concentration and the reaction proceeds at the same rate as it occur if Ca was equal to Cas throughout the particle. Therefore, ni A0 is equal to 1.
इफ CA फल्स टु 0 विदिन द पार्टिकल, अघि हामीले भनेको थियौँ नि होइन, 0th अर्डरमा हामीले यहाँ बिचमा चाहिँ देयर इज अ भोइड जुनमा चाहिँ रियाक्सन भइरहेको छैन, यो खालको सिचुएसन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब्जर्भ रियाक्सन रेट फरक भयो नि त अलिकति, 4/3 पाई आर क्युब माइनस 4/3 पाई आर नट क्युब, यो बाहिरको भोल्युम टोटल भोल्युम माइनस भित्रको भोल्युम इन्टु के नट थियो नि त, अनि यो गरेर गर्दाखेरि वी बेसिकली गेट 1 माइनस आर नट बाई आर टु द पावर 3 इज द NI नट फर 0th order kinetics. 0th order kinetics in absence of if there is an area where substrate does not reach, substrate चाहिँ completely penetrate गर्न सकेको छैन, there is an area where substrate concentration 0, त्यो हुँदाखेरि चाहिँ यो हुन्छ है त हाम्रो इफेक्टिभनेस फ्याक्टर 0th order kinetics को लागि। अब त्यही छ 0th order kinetics को लागि के भयो भन्दाखेरि हाम्रो 1 भयो है त, 1 भयो चाहिँ अब यसलाई जसरी अघि हामीले फर्स्ट अर्डरमा थियल मोडुलसको रूपमा हेरेका थियौँ त्यसरी 0th अर्डरलाई थियल मोडुलसमा कन्भर्ट गर्यौँ भने एट लो थियल मोडुलस 0 देखि 0.5777 सम्म 0.577, दिस इज द रिजन अफ थियल मोडुलस एट विच देयर इज सबस्ट्रेट कन्सन्ट्रेसन द्याट इज प्रेजेन्ट थ्रु आउट है त, सबस्ट्रेट कन्सन्ट्रेसन छ सबैतिर छ भन्ने खालको रिजनमा चाहिँ त्यो चाहिँ थियल मोडुलसको भ्यालु 0 देखि 0.577 सम्म हुन्छ। अनि यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो हुँदाखेरि सबस्ट्रेट हाम्रो इफेक्टिभनेस फ्याक्टर 1 भयो। यदि इफ थियल मोडुलस इज ग्रेटर देन 0.5777 देन देयर इज एन एरिया विदिन द स्फियर, हाम्रो स्फियरको भित्र एरिया छ विच इज एम्प्टी, यो केसमा चाहिँ हाम्रो इफेक्टिभनेस फ्याक्टरको भ्यालु चेन्ज हुन्छ। इफेक्टिभनेस फ्याक्टर इज इक्वल टु दिस पर्टिकुलर थिङ 1 माइनस हाफ कस साई प्लस 4 पाई बाई 3 वेयर साई इज इक्वल टु कस इन्भर्स 2/3 3 इन्टु यहाँनिर आयो नि त हाम्रो थियल मोडुलस आयो, यहाँनिर आयो थियल मोडुलस हालेर यसरी फर्मुला कम्प्लिकेटेड फर्मुला हुन्छ। अब फ्ल्याट प्लेटको लागि के छ भन्दाखेरि इफ फ्ल्याट प्लेटमा पनि 0 इज लेस देन, अब 1 भन्दा तल छ भने 1 भन्दा तल भनेको चाहिँ के हो भन्दाखेरि सबस्ट्रेट पेनिट्रेसन चाहिँ कम्प्लिट छ है त, देयर इज नो सबस्ट्रेट डिप्लिसन। फ्ल्याट प्लेटको लागि यदि थियल मोडुलस चाहिँ 1 भन्दा सानो छ भने देयर इज कम्प्लिट सबस्ट्रेट पेनिट्रेसन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो रियाक्सन रेट चाहिँ बाहिरको भित्रको सेम भयो, इटा इज इक्वल टु 1। अब तर यदि हाम्रो थियल्स मोडुलसको भ्यालु चाहिँ 1 भन्दा बेसी भयो भने देयर इज नो कम्प्लिट सबस्ट्रेट पेनिट्रेसन है त, हाम्रो फ्ल्याट प्लेटमा जुन छ हो त्यसमा चाहिँ के हो भन्दाखेरि सबस्ट्रेट चाहिँ यहाँसम्म मात्रै आइपुग्यो, देयर इज दिस एम्प्टी एरिया इनसाइड वेयर सबस्ट्रेट इज नट प्रेजेन्ट वेयर रियाक्सन रेट इज 0 हो, त्यो केसमा चाहिँ NI इज इक्वल टु 1/5 नट हुँदो रहेछ है त, 1/5 नट हुँदो रहेछ। अब त्यो भयो। अनि 0th order kinetics CA remains greater than 0 if NI is equal to 1 or for 0 is यो अहिले मैले तिमीलाई एक्सप्लेन गरेको चिज if phi naught is greater than 0.557 थियल मोडुलस greater than 0.557 NI naught declines as more and more of the particle becomes inactive, भित्रपट्टि चाहिँ यसरी एम्प्टी स्पेस हुन्छ, जति फाइको भ्यालु फाइ नटको भ्यालु बढ्दै गयो त्यति यो ठुलो एम्प्टी स्पेस चाहिँ ठुलो हुँदै जान्छ, इटा 1 को भ्यालु चाहिँ घट्दै जान्छ। इन फ्ल्याट बायोफिल्म्स थीटा इज इक्वल टु 1 रिप्रेजेन्ट्स द थ्रेशोल्ड कन्डिसन फर सबस्ट्रेट डिप्लिसन। अब फ्ल्याट बायोफिल्ममा चाहिँ थीटा इज इक्वल टु 1 भन्दा तल छ भने देयर इज कम्प्लिट पेनिट्रेसन अफ सबस्ट्रेट, यदि थीटा चाहिँ 1 भन्दा जति धेरै हुँदै गयो त्यति चाहिँ सबस्ट्रेटको पेनिट्रेसन चाहिँ कम हुँदै गयो। त्यो थीटा सानो छ भने भित्रसम्म पुग्यो, थीटा ठुलो हुँदै जाँदाखेरि यो बाहिरसम्म मात्रै सबस्ट्रेट रह्यो, द्याट इज मास ट्रान्सफर रेट इज मच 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 स्मलर देन रियाक्सन रेट एन्ड द रियाक्सन इज मास ट्रान्सफर लिमिटेड। अब त्यस्तै माइक्लिस मेन्टेनको लागि के हुने भयो भन्दाखेरि हाम्रो RAS त हामीले निकाल्न सक्यौँ त होइन, 4/3 पाई आर क्युब इन्टु पाई आर क्युब इन्टु यो भनेको हाम्रो रियाक्सन रेट इन्टु भोल्युम गरेर हामीले हाम्रो ट्रु रियाक्सन रेट हामीले माइक्लिस मेन्टेनको लागि निकाल्न सक्यौँ। तर हामीसँग त के छैन भन्दाखेरि हाम्रो अब्जर्भ रियाक्सन रेट छैन नि त हामीसँग। माइक्लिस मेन्टेनको लागि अब्जर्भ रियाक्सनको रेटको लागि हामीले हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिन्थ्यो, कन्सन्ट्रेसन ग्रेडियन्ट निकाल्न सकेनौँ बिकज इट वाज अ कम्प्लिकेटेड इक्वेसनले गर्दाखेरि हामीले कन्सन्ट्रेसन ग्रेडियन्ट निकाल्न सकेनौँ। अनि हो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो एनालिसिस अगाडि बढ्न सक्दैन, किन भन्दा हाम्रो आर अब्जर्भ चाहिँ निकाल्न सकेनौँ, त्यसले गर्दाखेरि हाम्रो यो निकाल्न सक्दैनौँ, यसको लागि इफेक्टिभनेस फ्याक्टर सजिलै हामीले निकाल्न सकेनौँ। एकर्डिङली वी क्यानट डेभलप एन एनालिटिकल एक्सप्रेसन फर द इफेक्टिभनेस फ्याक्टर फर माइक्लिस मेन्टेन NIM एज अ फङ्सन अफ फाइ एम भनेको इफेक्टिभनेस फ्याक्टर एज अ फङ्सन अफ थियल मोडुलस हामीले निकाल्न सक्दैनौँ। डिफ्युजन रियाक्सन इक्वेसन्स फर माइक्लिस मेन्टेन काइनेटिक्स आर जेनरली सल्भ बाई न्युमेरिकल कम्प्युटेसन। अब यो चाहिँ न्युमेरिकल कम्प्युटेसनले सल्भ गरिन्छ भन्ने खालको कुरो हो। यहाँ अगाडि जुन हामीले दिएको छ यो फाइको भ्यालु जुन छ
फाइको भ्यालु दिस इज एन अप्रोक्सिमेसन है त हामीले आरए को भ्यालु हालेर जसरी निकाल्न फाइको भ्यालु चाहिँ निकाल्न सक्छौँ हामीले कि फाइको भ्यालु चाहिँ जस्तो तसो निक्लिन्छ कि बिकज फाइ डज नट डिपेन्ड फाइको चाहिँ भनेको यो डज नट डिपेन्ड अन फाइ इज काइन्ड अफ अ कन्सटेन्ट है त हाम्रो चाहिँ केमा भर पर्छ भन्दाखेरि सिएएस हामीसँग छ डिएई छ है त अनि हो ती चिजहरूमा भर पर्छ तर हाम्रो बिटामा भर पर्छ ती सबै कुरोहरूमा भर परेर निकाल्न सक्छौँ हामीले फाइको भ्यालु चाहिँ निकाल्न सक्छौँ थियल मोडुलसको भ्यालु निकाल्न सक्छौँ तर त्यसबाट हामीले इफेक्टिभनेस फ्याक्टर डिफाइन गर्न सक्दैनौँ बिकज वी क्यान नट डिफाइन द कन्सन्ट्रेसन हाम्रो रियाक्सन रेट डिफाइन गर्न सक्दैनौँ त्यसले गर्दा हामीले कन्सन्ट्रेसन ग्रेडियन्ट डिफाइन गर्न नसक्ने भएकोले गर्दाखेरि हामीले यो चिजहरू चाहिँ डिफाइन गर्न सक्दैनौँ भन्ने खालको कुरो हो है त तर तिमीहरूलाई माइक्रोस मेन्टेनवाला नचाहिनु पर्ने हो केही छ आज पढाएकोमा क्वेसन तिमीहरूलाई सोध्नुपर्ने छैन भने अब नेक्स्ट वेडनेसडे भेटौँला है त ल आजको क्लासमा लिने सकिन्छ केही कसैले केही भन्दै थियौ भन् त फेरि हुन्छ भनेको थिएँ ए ल ल ल सर हाम्रो थ्योरी सकिन लाग्यो हो के चिज थ्योरी सकिन लागेको हो त भर्खर त ल रेफरेन्स सिलेबस है त सिलेबस हेरौँ ल फेरि मेरो कम्प्युटर ह्याङ हुन्छ यहाँ त हाम्रो के छ भन्दाखेरि हेट्रोजिनियस रियाक्सन यहाँसम्म हेट्रोजिनियस रियाक्सनको अब हामीले थियल मोडुलेसन इफेक्टिभनेस फ्याक्टरसम्म सक्यौँ एक्सटर्नल मास ट्रान्सफर भन्ने सानो एउटा टपिक छ हो त्यो अर्को दिन हामीले 15-20 मिनट सकिहाल्छौँ हो अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि एउटा रियाक्टर इन्जिनियरिङ भन्ने बाँकी छ अनि एन्टिबायोटिक प्रोडक्सन भन्ने बाँकी छ रियाक्टर इन्जिनियरिङमा हामीले यो चिजहरू प्रायः डिस्कस गरिसकेको छौँ यसमा चाहिँ के हुन्छ त हाम्रो कस्तो खालको चाहिँ इम्पेलर कस्तो युज गर्नुपर्छ हाम्रो साइज कस्तो हुन्छ भन्ने कुरोहरू यो अगाडि सबै डिस्कस गरिसकेको हामीलाई एउटा 2टा क्लास भनेको अब अर्को हप्ता मैले लिएँ भने बुधबार शुक्रबार र शनिबार लिएँ भने हाम्रो थ्योरी सकिनुपर्ने है त हुन्छ सर अरू सब्जेक्टको के छ अरू सब्जेक्टको सक्यो छैन